बोल्ने सक्दिनँ के भन्नु अब सरकारलाई के भन्नु सिङ्गो दलित समुदायमा जे जति जति दलितहरूमाथि यो खालको अन्याय भएको छ यो खालको अत्याचार भएको छ बलात्कार भएको छ यो सबै कुराको एउटा सामूहिक रूपमा यसको ढट्टा पल्टिन्छ अब आफ्नो मान्छे धेरै त्यहाँ पावरवाला मान्छे नभएपछि आफू एक्लैले गर्न नसके नि अब अदालतको नियम अब फैसला नभएदेखि त्यहाँ केही गर्न नमिल्ने चुप्लाएर बसे हेप्छन् चेप्छन् उठ्नै पर्यो सबैजना उठ्नै पर्यो जहाँ भयो नि जे भयो नि यहाँ तिमी गर्दा चाहिँ उपस्थित हुनै पर्यो अबको नियति त्यो अजित मिजारको जस्तो अबको नियति अरू दलित भोग्नु पर्दैन त्यो नपर्नको लागि हामीले जे गर्न पनि हामी तयार भएर सडकमा नै सिकेर्छौँ नमस्कार विभिन्न मिडियाहरूलाई यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु आज हामी दलितलाई खै भन्दै विगत 29 दिनदेखिबाट माइतीघरको मण्डलामा खगेन्द्र सुनाल जो नेलसहित प्रदर्शनमा छन् यही प्रदर्शनमा समर्थन जनाउँदै जो 7 वर्षदेखि टिचिङ हस्पिटलको मुर्दाघरमा लास रहिरहनु भएका अजित मिजारका आमा बुवा पनि यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै यो आन्दोलनमा उहाँहरू आइपुग्नु भएको छ उहाँहरूसँगको संक्षिप्त कुराकानी यहाँहरूलाई राख्नेछु यहाँलाई स्वागत छ धन्यवाद तपाईँ अजित मिजारको बुवा हजुर बुवा होइन तपाईँ मम्मी मम्मी जस्तो एउटा अजित मिजार यो लामो समयदेखि 8 वर्षदेखि टिचिङ हस्पिटलको मुर्दा घरमा छ र त्यहीलाई विशेष गरी आन्दोलन गरिराख्नुभएका खगेन्द्र सुनार माइती घरमा हुनुहुन्छ र तपाईँ आम दलितहरूलाई के भन्न चाहनुहुन्छ म के भन्न चाहन्छु भने अहिलेसम्म अजितको न्याय पाउन सकेको छैन न्याय नपाउँदा किनभने राज्यले चाहिँ अहिले चाहिँ जात हेर्दो रहेछ फैसला जातबाट गरिदियो त्यही भएर मैले चाहिँ अब दलितहरू चाहिँ एक हुनु पर्यो यो माइती घर मण्डलामा 3 गते कार्यक्रममा म पनि आउँछु हजुरहरू पनि आउनु होला त्यही भन्छु जस्तो यहाँ चाहिँ आफ्नो छोराको जस्तो हालत कोही दलितले पनि नबेहोरोस् भन्ने पक्षमा हुनुहुन्छ हजुर हजुर जस्तो अलिकति त्यो घटनालाई सम्झिनुहोस् त आजभन्दा 8 वर्ष अगाडि घटना कसरी घटेको थियो के भयो त्यो अन्तर्जातीय विवाहमा अब दलितलाई अब गैर दलितले यसरी पिटेर मार्ने पिट्ने यसरी दपाउने गर्न थाल्यो त्यही भएर नि अब मैले चाहिँ न्याय कहीँ गएर नि पाउन सकेन अदालतमा गयो जातकै बारेमा न्याय फैसला भयो त्यही भएर चाहिँ अब दलितलाई चाहिँ दलित एक हुनु पर्यो दलित अब कुनै ठुलो पदमा नभएपछि हेर्दो रहेछन् ठुलो भन्ने ठुलो जातले त्यही भएर चाहिँ अब 3 गते कार्यक्रममा चाहिँ सब जहाँ तहीँ भए पनि आउनु होला यो कार्यक्रममा एकदम भीषण मान्छे आइदिनु होला दलितहरू भन्न चाहन्छु बिजारको आमा बुवा पनि यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै आम दलितहरू र गैर दलितलाई चाहिँ आह्वान गर्दै आइपुग्नु भएको छ तपाईँ बसिरहेको ठाउँमा होइन एउटा अजित मिजारको मात्रै होइन 60 लाख दलितको त्यही खालको हालत छ त्यस्तै खालको अन्यायमा परेका छन् भनेर तपाईँ बसिराख्नु भएको छ तपाईँ यी अजित मिजार जस्तैका परिवारलाई के भन्न चाहनुहुन्छ होइन यो एकजना अजित मिजारहरू नवराज विश्वकर्मा लक्ष्मी परिवारहरू शम्भु सदाहरू यिनै भाइहरू यो माटोमा रोपिएपछि म उनीहरूलाई मरेको भन्न चाहदिनँ उनीहरू शहीद भएपछि यो नयाँ अरू मानिसहरू उठेका हुन् अरू जन्मिएका हुन् त्यसैले आज आमा आउनुभयो बुवा आउनुभयो हामीलाई आशीर्वाद दिनुभयो यो आन्दोलनलाई एउटा ऐक्यबद्धता जनाउनु भयो यिनै आमा बुवाको मुहारमा हाँसो छाउला भाइ बहिनीको आत्माले शान्ति पाउला र जन्मिँदै गरेका भोलिका सन्ततिहरूको सुख र समृद्ध भविष्यको लागि चाहिँ हामीले सडकमा बसेर यो आन्दोलन गरिरहेका हौँ यो सङ्घर्ष गरिरहेका हौँ त्यसैले म धन्यवाद पनि भन्न चाहन्छु तपाईँहरूको आशीर्वाद पनि लागोस् भन्ने भन्न चाहन्छु आमालाई बुवालाई मैले सबैले चाहिँ यसलाई मैले सबैले चाहिँ उहाँहरूलाई पनि गरिरहने मेरो एउटा अनुरोध के हो भने एउटा छोरो यो माटोमा यो धरतीमा रोपिएपछि यहाँ हजारौँ छोराहरू उठ्न तयार भएका छन् त्यसैले तपाईँको छोरो मरेको होइन तपाईँको छोरोलाई यत्तिकै खेर गएको होइन
तपाईको छोरो यो धरतीमा रोपिएपछि यहाँ हजारौं छोराहरू जन्मिन तयार भएका हुन्, हजारौं छोराहरू यो तपाईको छोराको मृत्युबाट चाहिँ जन्मिएका हुन्। त्यसैले सानो मन, खिन्न मन, भिन्न मन नगर्नुस्, हामी छौँ भनेर भनिरहेका छौँ। त्यसैले यो आन्दोलनमा त पक्कै पनि त्यो दिन देशैभरिका जति पनि घटना दुर्घटनामा परेका अभिभावकका यसरी हत्या गरिएका सबै उहाँका परिवारहरूको चाहिँ त्यो दिन यहाँ सहभागिता रहनेछ। त्यो दिन उहाँहरू काठमाडौँमा आउनुहुनेछ। आमा बुवालाई धेरै धेरै धन्यवाद छ। जस्तो छोरोको याद त आउँछ होला नि होइन, मुर्दा घर त्यही बाटोबाट वरदोरो गर्दाखेरि त्यो यादहरूले त यहाँलाई सताउला होइन। छोराको त्यो लास आजसम्म पनि त्यहीँ छ, आजसम्म पनि यहाँले कानुनी उपचार खोज्दा पनि न्याय पाउनु भएको छैन होइन, के भन्नुहुन्छ? अब न्याय नपाउनेले अहिले चाहिँ हाम्रो 7-8 वर्ष भयो दसैँ तिहार भने हामीले मानेको छैन, किनभने अब लास त्यहीँ छ, दाह संस्कार गर्न पाएको छैन, न्याय पाएको छैन, राज्यले न्याय दिँदैन, कहिलेसम्म दिँदैन, कहिले त्यहीलेसम्म राख्छु भनेर नि राखिरहेको हो मैले लास नै भन्नु। जस्तो प्रत्येक दसैँ तिहारहरू थुप्रै दसैँ तिहार बिते, छोराको लास त्यहीँ छ होइन, जस्तो प्रत्येक यादहरूले त अझै यहाँहरूलाई त्यो लासले झनै यादहरू सताउला, सताउँछ, किन नसताउनु? अब न्याय नपाइकन चाहिँ अब यस्ता अजित धेरै नै मर्लान्, मैले जबसम्म न्याय पाउँदिनँ तबसम्म त लास निकाल्दिनँ भनेर नै राखेँ अब मैले। त्यस्तै गरी निकाल्ने हो भने खासै खुसु भाइ निकाल्यो भने त्यस्ता त अझै धेरै जन्मिन्छन्, धेरै नै मर्छन्, त्यसरी मार्छन् पनि, न्याय नै नदिने राज्यले, त्यही भएर नै मैले राखिराखेँ हो। भने यो राज्यसँगको यहाँको लडाइँ विगत 7 वर्षदेखि चलिरहेछ होइन, अजितका यादहरूले पनि यहाँलाई सताइरहेछ। त्यो जब जब त्यो हस्पिटलको बाटो हुँदै जानुहुन्छ, अजितलाई देख्नुहुन्छ अनि समग्र दलितको अवस्था नै सम्झिनुहुन्छ? सम्झिन्छु नि, अब आफ्नो मान्छे धेरै त्यहाँ पावरवाला मान्छे नभएपछि आफू एक्लैले गर्न नसके नि, अब अदालतको नियम, अब फैसला नभएदेखि त्यहाँ केही गर्न नमिल्ने, त्यही भएर पनि बसिरहेको छु चोपला। अब सरकारी पक्षले के भन्छन्, अहिले के भनिरहेछन्? सरकारी पक्षले त अब के भन्नु, निकाल छिटो निकाल निकाल भनिरहेछ, म चाहिँ न्याय नपाइ ननिकाल्ने नि भनेर भनिरहेको छु। जस्तो न्याय जबसम्म पाइन्न तबसम्म निकाल्ने पक्षमा हुनुहुन्छ? हजुर हजुर। जस्तो उहाँ मम्मी हुनुहुन्छ होइन, आमा हुनुहुन्छ, यहाँलाई त अझै त्यो छोराको यादले त धेरै सताइराख्यो होला, के भन्नुहुन्छ सरकारलाई? बोल्नै सक्दिनँ, के भन्नु, अब सरकारलाई के भन्नु, अब सब एकजुट भएर यो उसमा मिल्न परो, आन्दोलनमा आइदिन परो, जहाँ भए नि जे भए पनि अब यो 3 गते आन्दोलनमा आएर सरकारलाई नि दलित पनि यत्र रेचन है भन्ने बनाउन परो, मलाई जस्तो पीडा अरूलाई नि नहोस्, सबैजना एकजुट भएर आइदिए हुन्थ्यो, के कार्यक्रम भनेर नबस्दै हुन्थ्यो, अब म पनि आउने हो, अब अहिले मलाई मात्रै परिचय, भोलि अरूलाई पनि पर्न सक्छ, चुप लाएर बसे हेप्छन् चेप्छन्, उठ्नै परो सबैजना उठ्नै परो, जहाँ भयो नि जे भयो नि यहाँ 3 गते चाहिँ उपस्थित हुनै परो, अजितको न्यायको लागि पनि आउनु परो। अब सधैँभरि राखेर हुँदैन, हामी अब चुप लाएर बसेर नि भएन, सबै अब एकजुट भएर नारा जुलुस के गर्नुपर्छ गर्नै परो। तपाईँको साथमा हामी छौँ, एउटा भाइले तपाईँहरूलाई हाम्रो जिम्मामा छोडेर गएको छ, बुवा आमाप्रतिको एउटा जिम्मेवारी एउटा कर्तव्य हाम्रो छ, त्यसैले पीर मान्ने चिन्ता मान्ने भन्दा पनि अब आन्दोलनलाई सशक्त बनाएर एउटा न्यायको आन्दोलनलाई मजबुत बनाएर लिएर जाने कुरामा चाहिँ सबैले हातेमालो गरौँ। र मैले फेरि पनि तपाईँ र तपाईँका फ्रेड टेलिभिजनहरूबाट चाहिँ मैले सबैलाई अजित मिजारका बुवा आमाको जस्तै भोलि कसैले पनि यो नियति भोग्न नपरोस् भनेर सबैजनालाई यो अभियानमा ऐक्यबद्धता जनाउन, प्रतिबद्धता जनाउन म अनुरोध गर्दछु। धन्यवाद। वर्षौँ भयो होइन, 7 वर्षदेखिबाट त्यही मुर्दा घरमा अजित मिजारको लास बसिरहेछ। थुप्रै दसैँ तिहार चाडबाडहरू गए तर यी आमाको बुवाको आँखाहरू कहिले रसाए, सधैँ रसाई नै रहे होइन, कहिले सुखको हाँसो हाँस्नु पाउनु भएन। एउटा खगेन्द्र सुनार त्यही अजित मिजारहरू जस्तोलाई न्याय दिनुपर्छ भनेर अनसनमा बसी यसरी आन्दोलनमा हुनुहुन्छ, साङ्लोले बाँधिरहनु भएको छ, हजारौँ अजित मिजारहरूको जस्तो नियत्या नहोस् भनेर बसिराख्नु भएको छ। यो आन्दोलनले साँच्चै नै अब एउटा उचाइ प्राप्त गर्ला या के गर्ला
होइन तपाईँले पनि देखिरहनु भएको छ र हामीले पनि भन्ने कुरा के हो भने अबको नियति त्यो अजित मिजारको जस्तो अबको नियति अरू दलितले भोग्नु पर्दैन त्यो नपर्नको लागि हामीले जे गर्न पनि हामी तयार भएर सडकमा निस्किएका छौँ दोस्रो कुरा अजित मिजारको लासलाई पनि हामी यत्तिकै छोड्ने यत्तिकै चाहिँ त्यो त्यसै खेर जान दिनेवाला छैन इतिहासमा कहीँ न कहीँ यत्तिकै चाहिँ त्यो मुसा बिरालो मरेको जस्तो यत्तिकै छोड्नेवाला चाहिँ छैनौँ भएर हामीले यसको हिसाब हुँदैछ यसका दिनगन्ती हामीले सुरु गरिरहेछौँ हिसाब हुन्छ हिसाब सुरुवात भइरहेको छ हिसाब हुन्छ सामूहिक रूपमा हुन्छ अब एउटा अजित मिजारको मात्र नभएर सिङ्गो दलित समुदायमा जे जति दलितहरूमाथि यो खालको अन्याय भएको छ यो खालको अत्याचार भएको छ बलात्कार भएको छ यो सबै कुराको एउटा सामूहिक रूपमा यसको ढड्डा पल्टिन्छ र त्यो ढड्डा खोल्छौँ र यसले जित्छ यसले जित्नुपर्छ जित्छ सत्यले जित्छ यसमा दुई मत छैन धन्यवाद यहाँलाई।